भन्ने कुरा हामीले पनि अब सुन्दैछौँ। ठिक छ, त्यो हामीलाई एउटा सरकारी ग्याजेट नोटिफिकेसन आओस्, त्यसको बादमा जिएनएलएफ पार्टीले त्यसमा विचार विमर्श गर्नेछ। तर अहिले पाहाडको जुन अवस्था छ, त्यो अवस्थामा जुन प्रकारको अहिले दुई नम्बरी मान्छेहरूले पाहाड चलाउने चेष्टा गर्दैछ, त्यसको लागि चाहिँ एक नम्बरी मान्छेले नै पाहाड चलाओस् भन्ने जनताको पनि चाहना छ। र जुन जनताको चाहना छ, त्यो चाहनालाई चाहिँ जिएनएलएफले जहिले पनि शिरो उपर गरिरहेको छ। र पहिला सुभाष घिसिङले 22 करोडमा पाहाडको धेरथोर विकास गरेको थिए, तर यहाँ अहिले देख्नुभयो, हिजो अस्ति यो 4700 करोडको एउटा घोटाला भन्ने कुराहरू पनि आयो। अब त्यो कतिको हो, त्यो अडिट चल्दैछ, त्यो गभर्मेन्टले के गर्छ अडिटमा अब के आउँछ त्यो हामीलाई भन्नु केही छैन। तर 22 करोडको विकाससँग 4700 करोडको विकास मिलेको छैन, र जसले चाहिँ सही काम गर्छ पाहाडमा, त्यो मान्छे आज जनताले खोजिरहेको छ। र त्यो मान्छे चाहिँ हाम्रो अध्यक्ष मन घिसिङ हुनुहुन्छ, र उहाँले नै अब यो पाहाडलाई सँगालेर लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। म्युनिसिपालिटीको 2-3 वार्डमा घुम्यौँ, र उहाँको मान्छेहरूको पनि भनाइ केही छ, होइन जिएनएलएफ पार्टी नै अब आउनुपर्छ, अरू पार्टीको त हामीले सबै हेरी गयौँ, देखिहाल्यौँ, अब जिएनएलएफ पार्टीले चाहिँ पाहाडलाई सम्हालेर लगेर शासन गर्नुपर्छ भन्ने मान्छेहरूको भनाइ छ। भोरा मुमुले अहिले जुन चाहिँ अब दार्जिलिङ हिल डेभलपमेन्ट काउन्सिल जुन गभर्मेन्टको प्रस्ताव छ, अब गोरा मुमुले बाटोमा जे जे भेट्छ गोर्खा जातिको हितको निम्ति, बाटोमा काउसो भेटे पनि बोकेर हिँड्छ, बाटोमा गुराँस भेटे पनि बोक्छ, सयपत्री भेटे पनि बोक्छ, अब पाहाडको हितको निम्ति गोरा मुमुले बाटोमा जे जे भेट्छ सबै लिँदै जान्छ। र जुन चाहिँ यो दार्जिलिङ हिल डेभलपमेन्ट काउन्सिल जुन पुरानो काउन्सिल फर्काउने जुन चाहिँ हाम्रो एउटा प्रस्ताव थियो, त्यो प्रस्ताव गभर्मेन्टले मानेको छ, र गभर्मेन्टको ग्याजेट नोटिफिकेसन हेरिसकेर चाहिँ गोरामुमले यसलाई स्पष्ट पार्नेछ। त्यागिसकेको हो र यो असंवैधानिक हो भनेर चाहिँ गोरामुम पार्टीले हाइकोर्टमा केस पनि गरेको छ, र त्यो केस अहिले चलिरहेको छ, त्यो जुडिसियल म्याटर भएर गएको छ। र त्यसैले गर्दाखेरि जिटिए त्यागेको कुरा हो, र त्यसमा गोरामुम बस्ने कुरै आएन। तर जिटिएदेखि बाहिर पाहाडको स्थायी समाधान नहुन्जेलसम्मको लागि चाहिँ त्यसको लागि गोरामुमले विचार विमर्श गरिरहेको छ। केन्द्र सरकारसँग त्रिपाठिक मिटिङै भएको छैन, अहिले द्विपक्षीय मिटिङ हुँदैछ, र त्रिपाठिक मिटिङ भयो भने जिएनएलएफले त्यहाँ स्ट्यान्ड क्लियर गर्नेछ। स्ट्यान्ड चाहिँ के होला? स्ट्यान्ड हाम्रो त अब गोर्खाल्यान्ड थियो, गोर्खाल्यान्ड अहिले पनि छ, तर केन्द्र सरकार गोर्खाल्यान्ड दिने पक्षमा छ कि छैन त्यो पहिला हामी बुझ्नेछौँ। र केन्द्र सरकार यदि युटी दिन्छ भने त्यसलाई पनि हामी स्वागत गर्छौँ, तर त्यो पनि दिनु सक्दैन भने केन्द्र सरकारकोमा चाहिँ स्थायी समाधानको लागि के छ त? त्यो केन्द्र सरकारले आफ्नो अडानी स्पष्ट गर्नुपर्छ। चाहिँ गार्जेन हो, गार्जेन पहिला ठिक हुनुपर्छ। अब तराई द्वारस भन्ने कुरा, तराईको पनि कतिवटा मौजाहरू डिजिएससीमा गाभिएको हो, र छैटौँ अनुसूचीको एमओएस हुन पनि बढ्दै थियो। जसरी आप्पाले मिरिकमा भन्नुभएको थियो, 1954 अजिङ्गरले मृग निलेको थियो, त्यो मृग अहिले सर्लकै निस्किँदैन, त्यसैले गर्दा एक एकवटा दुई दुईवटा गर्दै जिएलएफले निकाल्दैछ। र त्यो डुवर्सको पनि कतिवटा भूभागहरू छ, तराईको भूभागहरू जुन चाहिँ अब अजिङ्गरले निले जस्तो निलेको छ, त्यो चाहिँ जिएलएफले निकाल्दै जानेछ। अब एउटा इलिगल छ, एउटा लिगल छ। अब इलिगलले थाम्ला त लिगल आएपछि, यो इलिगल चलिरहेको थियो असंवैधानिक जिटिए, र त्यसैले गर्दा यहाँ झमेला भयो, 5 वर्ष चल्नु सकेन, 5 वर्षमा दुई दुईचोटि आन्दोलन भयो यो इलिगलले गर्दा। त्यसले गर्दाखेरि यहाँ चाहिँ लिगल व्यवस्था र स्थायी समाधान हुनुपर्छ भने जिएनएलएफको माग छ। परिषद चाहिँ जुन चाहिँ थियो त्यो संविधानको धारा 243M थियो, जो चाहिँ नर्थ इस्टसँग यो जोडिएको छ, र यो जिटिए भन्ने कुरा चाहिँ कुन धारामा छ त्यो चाहिँ हामीले पनि हेरेको छैनौँ, र जनता पनि अनियलमै छ। अहिले त जुन चाहिँ जिटिए 2 भन्दैछ, जिटिए 2 हेर्नुहोस्, अहिले 5% मान्छे पनि गएको छैन, किनभने जिटिएले यहाँको एस्पिरेसन पुरा गर्नु सक्दैन भन्ने कुरा यहाँ बुझिसकेको छ, गभर्मेन्टले पनि बुझेको छ, यहाँको जनताले पनि बुझेको छ। र यो जिटिए 2 चाहिँ यहाँको राजनीतिक समाधान गर्नु सक्दैन र यहाँको विकास गर्नु पनि सक्दैन भन्ने यो प्रमाण भइसकेको छ। त्यसैले गर्दाखेरि पुरानो जुन डिजिएससी
जुन चाहिँ अपग्रेड भएर छैटौँ अनुसूचीमा गएको थियो त्यो थाँतीमै थियो। अहिले पनि कतिवटा बिलहरू कतिवटा बजेटहरू केन्द्रीय बजेटहरू डिजिएससीकै फन्डमा आउँदैछ, कतिवटा हामी संवाद माध्यमबाट देख्दैछौँ, र त्यो चाहिँ लिगल छ, त्यो लिगललाई चाहिँ जनताले रुचाउँछ भन्ने हामीलाई आशा छ।